के भने होइन यो बाटो राम्रो छान्न जानेन कि तान्दैन भने के अलिकति चिसो हुने बित्तिकै हिउँ पर्छ त्यो ठाउँमा होइन तर आज चाहिँ घाम लाग्यो भरे हिउँ भरे होइन होला त्यो ठाउँमा हामी जाँदैछौँ त्यो ठाउँमा गएर पत्ता लागेपछि हिउँ पर्ला साथीहरू चिसो अनुभव हुन थालेछ आफ्नो झन्डै लड्या बाटो नु भएको छ भने मनीहरूले नि हो बस्न लिएर आउँला नि त दार्जिलिङमा कति तर्नु कति ओर्लिनु बाटो त पुरानै बाटो होला अलिक खन्डा बनाउने कि त अलिक खन्डा बनाउनु पर्छ कि के गरेर पानी पर्दियो भने त आउन सक्दैन यो बाटो हामीतिर अहिले राइडर हो नि त त्यहाँ खाल्डो रहेछ भने यस्तो बाटो आउनु पर्छ रमाइलो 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 मात्रै होइन यहाँ अरू के हुने हो यो खाल्डो त ठुलै छ यहाँ बागाई के यही हो हामीले त हाम्रो छैन तल घाम थियो यहाँ भन्दा त तलै रमाइलो छैन मुला है सिन हेर्दै यता नि सिन त होला होइन सिन छैन चलाउँदाखेरि त बाटो खान्छ चलाउँछ त राम्रो बाटो चलाउँदै खोइ त यही हो के अति माथि हो यही हो ओली फुत्ता खेल हजुर ए ब्रेक लगाएन खेल भनेर भन नि मान्छे होला यार
वाङ्ला मवाङ ठाँस तोडेनु बाइक ठाँस तोडे वाने बाइक ठाँस तोडे वाने बे nghe वाने बा ला खत्तम खाने यार मेहन पा राजनले कहाँनिर लगेर बाइक अड्कायो ए आमा कस्तो अनुभव हुँदैछ साथी मनको बाटो स्वा गरेर चल्दा गाउँले पारा देखियो एकदम रमाइलो गाइज ओहो वर्षको एकचोटि आउनै पर्ने ठाउँ यो दुःख पाउनुलाई यो बाइक यहीँनिर छोडिदियो बाइक खाऊ त्यही ओ ठानी नु लगाडा ओ लाठो एउटा नि अलि सानो पर्थेन थाहा छ योको मत खया यहाँ जेङ्गेमा हो छैङ्गे सेङ्गी जेङ्गेमा हो खज्यो उनी दुईतिर खोल्छ अनि त्यहाँनिर एउटा बाइकलाई 3 जनाले घसिर्दैछ तान्दै छ नि यो तान्दैछ ल यो पनौतीबाट देखिने चाहिँ हैन पनौतीबाट देखिने सबैभन्दा हाइटको ठाउँमा चाहिँ अहिले हामी जाँदैछौँ पनौतीबाट देखिने अनि बाटो चाहिँ यस्तो बाटो हुँदै हामी आयौँ तर उहाँनिर अलि डेन्जर रहेछ त्यस्तो बाटोमा हामी लिएर आयो हैन राइडर प्रो राइडर बाटो त्यस्तो ओहो पनौतीको सबैभन्दा हाइटबाट देखिने सबैभन्दा हाइट भएको ठाउँमा अहिले हामी जाँदैछौँ है यस्तो दामी ठाउँ कुन पनौती 12 टु लामो ठोना किलाले को थिएन यो यहाँ बाइक ल्यायो दुःख पाउँछु यस्तो बाटो ल्याउनु त सक्छ डट बाइक मात्रै ल्याउन सक्छ ड्राइभर हो डट बाइक मात्रै ल्याउँदा बेस्ट हुन्छ यो बाटोमा त स्पोर्ट्स बाइक ल्यायो भने त दुःख पाउँछ ओहो बाटो को तरुल कन्दमूल बाइक हन्छ यो त बाइक त ल्याउनै पर्ने लड्दै पर्दै आएका हामी यो भिरको बाटो फाइनल्ली हामी हाम्रो डेस्टिनेसनमा पुग्न थालेछौँ 1 सेकेन्ड मात्रै हो साथीहरू मलाई चाहिँ के भयो भने देऊ न यहाँबाट फेरि बाटो राम्रो रहेछ यहाँबाट फेरि बाइक ल्याउनु पर्ने जस्तो लाग्यो बाटोमा
ल खो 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 50 किलोको लाँदा नमारे मा पनि हङकङ पोखरा निर्मोही